यो बौलाहा प्रधानमन्त्री यसले कहिले पनि आफ्नो पद जोगाउनको लागि उनी नैतिकहीन काम गर्न सक्छन् र उनीले गर्दै आएको अभ्यास अर्थात् उनको सिफारिसमा राष्ट्रपतिजीले चाल्दै आएको कदम फेरि सदर गर्लान् भनेर सबैलाई थाहा हुँदै पनि ओलीजीको विरुद्धमा प्रचण्डजीसँग 90 जना सांसद 87 जना सांसद आज अविश्वास प्रस्ताव भोलि यो समितिमा के भन्छ प्रश्न सोधिने भोलि त्यो समितिबाट कारबाही गरिने भन्ने जस्ता कुराहरू हल्ला फिजाइराख्नु भयो तर आँट गर्नु भएन। आन्दोलनबाट एउटा परिकल्पना गरेका थिए यो देशमा विभेद हट्छ, यो देशमा चाहिँ उत्पादन वृद्धि हुन्छ, यो देशमा रोजगारी वृद्धि हुन्छ, यो देशको विकास हुन्छ भन्ने जुन कुरा भएको थियो र संविधानले जुन परिकल्पना गरेको थियो नि त्यसमाथिको त्यो राष्ट्रिय लक्ष्य समाजवाद निर्माण र संघीयताको कार्यान्वयन, संघीयताको एउटा व्यवस्थित र सुदृढ कार्यान्वयनमाथिको ठुलो आघात हो। कम्युनिस्ट शासन पद्धति भएको देशमा कम्युनिस्ट पार्टीले सरकारलाई नियन्त्रण गर्छ, कम्युनिस्ट पार्टीप्रति सदन उत्तरदायी हुन्छ। तर जुन देशमा प्रजातन्त्र हुन्छ, वेस्ट मिनिस्टरियल सिस्टम भएका देशमा संसदले सरकारलाई नियन्त्रण हुन्छ। अब त्यो नौटंकी हो कि सही हो त्यो त सीसीटीभी क्यामेरा देखेर अथवा सिना दरबारका क्यामेराहरू देखेर थाहा पाउने कुरा हुन्। यस्ता कुनै एउटा पार्टीको अन्तर्द्वन्द्वका खातिर नेपाली जनताले शहादत दिएर परिवर्तन गरी ल्याएको एउटा यो व्यवस्थालाई धरापमा पार्ने नियोजित षड्यन्त्र चालिँदैछ। जनता समाजवादी पार्टी यो असंवैधानिक हो, यो पश्चदमनकारी हो, यो तपाईलाई देशलाई ठुलै दुर्घटना निम्त्याउने एउटा बौलाहापन हो, कुनै सनकीको सनक हो भनेर हामीले भनिसकेका छौँ। त्यो शासकीय स्वरूप खास गरी संसदीय शासकीय स्वरूपको एउटा असफलता पनि हो। यो बीचमै 2/3 को मत हुँदा हुँदै पनि बीचमै आएर चाहिँ यो प्रकारले गर्ने कुरा कुगर्ने कुरा यो बिचैमा चाहिँ जाने कुरा जो भयो नि यो कुरा चाहिँ कि यसको बारेमा असंवैधानिक र प्रजातान्त्रिक कदमको रूपमा नेपाली कांग्रेसले नेकपाको आन्तरिक द्वन्द्वका परिणामस्वरूप भएको यो संसद विघटनको कुरालाई नेपाली कांग्रेसले लिइसकेको छ र प्रजातन्त्रमा जनतामा जाने कुरा नै अन्तिम कुरा हो। नेपाली कांग्रेस जनतामा जाने कुराबाट पछि हट्ने छैन। नेपालको इतिहासले हिजोको त्यो पुस 5 गतेको दिनलाई सदैव कालो दिनको रूपमा सम्झिरहनेछ र यस्ता कुकृत्य गर्ने सम्माननीय प्रधानमन्त्रीजीले अब डाक्टर सुन्दरमणिजीले भने जस्तै अब राजनीतिबाट सन्यास लिए हुन्छ, सादा संसदलाई निकाल्नुहुन्छ त भोलि। अब त्यो गर्नै पर्दछ किनभने ठुलो कुरा चाहिँ भइराखेको, ठुलो आघात भएको छ, अनुशासनको कारण के अरे उल्लङ्घन भएको छ। त्यसकारणले गर्दा त्यो त्यसका लागि केन्द्रीय समिति पनि चाहिँ बोलाइसकिएको छ, उचित आवश्यक निर्णय हुन्छ, कारबाही हुन्छ। जनता नै अन्तिम न्यायालय हुन्, जनताले नै जनप्रतिनिधि पठाउने या जनताले नै सरकार निर्माण गर्ने, संसद निर्माण गर्ने त्यो अधिकार राख्दछन् र त्यो वातावरण सुनिश्चित गर्ने काम हामी सबैले गर्नुपर्छ। नेपालको संविधानप्रति अहिले हाल गठित जनता समाजवादी पार्टी र यसमा गठित पूर्व पार्टीहरू अर्थात् तत्कालीन अवस्थादेखि नै नेपालको संविधान निर्माण हुँदा हामीलाई जबरजस्ती धपाएर हामीलाई संविधान निर्माण प्रक्रियाबाट बाहिर राखेर जबरजस्ती निर्माण गरिएको यो संविधानमा थुप्रै त्रुटिहरू छन् भन्ने कुरा हामी पहिलेदेखि निवेदन गर्दै आएका थियौँ। संविधानमा धेरै त्रुटि थिए। एकजना मधेसी कार्यकर्ता भएर हेर्दा संविधानमा एक प्रकारको त्रुटि थियो, नेपाली नागरिक भएर हेर्दा संविधानमा अझ त्रुटिहरू देखिन्थ्यो। तर यो संविधान उत्कृष्ट छन्, धेरै राम्रा छन् भन्नेहरूले झुटैका ख्याति गरिरहेका थिए। यथार्थ के रहेछ भने यो संविधानमा हुँदै नभएका कुराहरू, यो संविधानको त्यो हुँदै नभएका धाराहरू उल्लेख गरेर यो संविधानले नै प्रतिनिधि सभाले नै निर्वाचित गराएका एकजना राष्ट्रपतिजीले आफ्ना प्रधानमन्त्रीको अधिकार प्रधानमन्त्रीको सल्लाहमा संसद विघटन गरिदिए। आश्चर्य त के लाग्यो भने यसका सबै दोषी रहेछन्। खास गरेर प्रचण्डजीहरू पनि दोषी हुनुहुँदो रहेछ, नेपाल कम्युनिस्ट पार्टी नै दोषी थियो, नेपाली कांग्रेस पनि दोषी थियो र ओलीजीले त त्यो दोषको ठिकै लिनुभयो। नेपाली कांग्रेस कहाँ दोषी थियो भने पछिल्लो 3 वर्षदेखि कानमा तेल हालेर प्रमुख प्रतिपक्षी त प्रतिपक्षी पार्टी हामी पनि छौँ तर प्रमुख प्रतिपक्षी पार्टी कानमा तेल हालेर सुतिरहेको थियो र उसले कुनै कुकृत्य देखेन, कुनै कुकृत्यको बारेमा ओलीजीको कुकृत्यको बारेमा टर्काएर रूपमा सडकमा आएर उसले विरोध गरेको अथवा संसदमै कुनै तार्किक विरोध गरेको नेपाली जनताले हेक्का पाउन सकेन। नेपाल कम्युनिस्ट पार्टी त कहाँसम्म दोषी थियो भने पछिल्लो 3-4 महिनादेखि सबैलाई थाहा थियो यो सनकी प्रधानमन्त्री, यो बौलाहा प्रधानमन्त्री
यसले कहिले पनि आफ्नो पद जोगाउनको लागि उनी नैतिकहीन काम गर्न सक्छन् र उनीले गर्दै आएको अभ्यास अर्थात् उनको सिफारिसमा राष्ट्रपतिजीले चाल्दै आएको कदम फेरि सदर गर्लान् भनेर सबैलाई थाहा हुँदै पनि ओलीजीको विरुद्धमा प्रचण्डजीसँग 90 जना सांसद 87 जना सांसद आज अविश्वास प्रस्ताव भोलि यो समितिमा के भन्छ प्रश्न सोधिने भोलि त्यो समितिबाट कारबाही गरिने भन्ने जस्ता कुराहरू हल्ला फिजाइराख्नु भयो तर आँट गर्नु भएन। हिजो मात्र उनको एउटा समितिले नेपाल कम्युनिस्ट पार्टीको एउटा समितिले सिफारिससम्म गरेको छ कारबाहीको। त्यो फेरि अब कहाँ कति बाधित र विवादित होला त्यो आफ्नै ठाउँमा छ। नौटङ्की कहाँसम्म भएको रहेछ भने ओलीजीले संसद विघटन 11 बजे गर्नुभयो। 10:50 सम्मान्य सभामुख समक्ष एउटा अर्कै निवेदन गएको रहेछ, यो प्रचण्डलाई प्रधानमन्त्री बनाऊ, यसलाई अविश्वासको प्रस्ताव लगायो भनेर। अब त्यो नौटङ्की हो कि सही हो त्यो त सीसीटीभी क्यामेरा देखेर अथवा सिंहदरबारका क्यामेराहरू देखेर थाहा पाउने कुरा हुन्। यस्ता कुनै एउटा पार्टीको अन्तर्द्वन्द्वका खातिर नेपाली जनताले शहादत दिएर परिवर्तन गरी ल्याएको एउटा यो व्यवस्थालाई धरापमा पार्ने नियोजित षड्यन्त्र चालिँदैछ। जनता समाजवादी पार्टी यो असंवैधानिक हो, यो पश्चगमनकारी हो, यो तपाईलाई देशलाई ठुलै दुर्घटना निम्त्याउने एउटा बहुलाहापन हो, कुनै सनकीको सनक हो भनेर हामीले भनिसकेका छौँ। तसर्थ यो संसद विघटनको कुरा असत्य हो। कसैको सनकले संसद विघटन हुन सक्दैन। रह्यो वैशाख 17 गते निर्वाचन, 27 गते निर्वाचन, त्यो निर्वाचनको लागि जनता समाजवादी पार्टी सदैव तयार छ, कुनै निर्वाचनबाट हात बटाएर अथवा भागेर होइन। तर त्यो निर्वाचन हुँदैन आफ्नै पार्टीको महाधिवेशन गर्न नसक्नेहरूले भोलि सिङ्गो देशमा प्रतिनिधि सभाको चुनाव गराउँछु भनेर ढिपी खस्नु हुँदैन। अबको कदम भनेको सम्माननीय सभामुख समक्ष छ। श्रीलङ्कामा पनि यस्तै कदम आएको थियो। श्रीलङ्कामा यसरी नै संसद विघटन गरिएको थियो, तर सम्मानित संसदले आफ्नो अधिकार प्रयोग गरेर सभामुखले संसद बसाएपछि संसद जीवित रह्यो। त्यहाँको सम्मानित सर्वोच्च अदालतले पनि पछि त्यसलाई के भन्छ सदर गरिदियो। त्यसरी नै हाम्रो निवेदन त के छ भने सम्माननीय सभामुखज्यूले आफ्नो अधिकार प्रयोग गरेर सार्वभौम सत्ता सम्पन्न संसदको अधिकार प्रयोग गरेर नेपालकै संविधानको धारा 103 को 2, 3 यी धाराहरू प्रयोग गरेर अविलम्ब संसद बोलाउनु पर्दछ, विशेष संसद बोलाउनु पर्दछ र त्यो विशेष संसदको जानकारी मात्र गराउने हो राष्ट्रपतिजीलाई। उनीसँग अनुमति लिनु पर्दैन, जानकारी मात्र गराउने हो। र संसदले गरेका ती निर्णयहरू संसद सार्वभौम सत्ता सम्पन्न संसदले अगर आफ्नो विघटनको घोषणा गर्छ भने हो तत्क्षण विघटित हुने हो, आफू जीवितै रहेको घोषणा गर्छ भने जीवितै रहने हो, आफू त्यो संसदले आफू प्रधानमन्त्री फेरेको घोषणा गर्छ भने प्रधानमन्त्री फेरिने हो, उसले संविधान संशोधनको घोषणा गर्छ भने विधि तरिकाले संविधान पनि संशोधन हुने हो। तसर्थ संसद गठित छँदैछ, संसद छँदैछ भन्ने भान दिनको लागि पनि सम्माननीय सभामुखज्यूले संसदको बैठक अविलम्ब बोलाउनु पर्दछ। यी र यस्ता सब नौटङ्कीहरू बन्द गर्नुपर्दछ। नेपालको इतिहासले हिजोको त्यो पुस 5 गतेको दिनलाई सदैव कालो दिनको रूपमा सम्झिरहनेछ। र यस्ता कुकृत्य गर्ने सम्माननीय प्रधानमन्त्रीजीले अब डाक्टर सुन्दरमणिजीले भने जस्तै अब राजनीतिबाट सन्यास लिए हुन्छ। उनी राजनीतिबाट सन्यास लिएर अब अवकाश प्राप्त गरे हुन्छ। उनी 2-4 महिना अझ प्रधानमन्त्री रहन पाऊँ, अझै राम्रा चिल्ला गाडीमा चढ्न पाऊँ, सुख सयल गर्न पाऊँ भन्ने एउटा बहुलापन र एउटा सनकका खातिर सिङ्गो देशलाई धरापमा पार्न सकिन्न। हामीलाई धेरै पहिलादेखि थाहा थियो, हामीले त भन्दै आएका थियौँ। तर नेपाल कम्युनिस्ट पार्टीले बुझ्न नसकेको कुरो उनी एकजना अपराधी व्यक्तिलाई दण्ड गर्न सक्ने जानकारी हुँदाहुँदै पनि एकजना अपराधी व्यक्तिलाई संरक्षित गरिरह्यो। आजसम्म त सबैलाई थाहा त के छ भने सिङ्गो नेपालको 2/3 झन्डै 2/3 भएको प्रधानमन्त्रीले पो संसद विघटन गरेको रहेछ। झन्डै 2/3 बहुमत भएको प्रधानमन्त्रीले पो के भन्छ निर्वाचनको मिति घोषणा गरेको रहेछ। यी सब गलत हुन्। यसका विरुद्ध प्रतिवाद गर्न जनता समाजवादी पार्टीले त आफ्ना सारा पार्टी पंक्तिलाई निर्देशित गरिसकेको छ। आम जनतालाई पनि हामीले आह्वान गर्छौँ, हामी आन्दोलनमै छौँ। यो त सम्मानित सर्वोच्च न्यायालयप्रति हाम्रो विश्वास छ। न्यायालयका ढोकामा पनि थुप्रै रिट निवेदनहरू परेका छन्। न्यायालयले यसका अन्तिम निरूपण गर्लान्। तर न्यायालय भन्दा पनि राजनीतिक निर्णय एक प्रकारको तपाईँलाई ठुलो हुँदो रहेछ। मैले 3टा बाटो भने, एउटा बाटो भनेको न्यायालयको निर्णय, दोस्रो बाटो भनेको संसदले आफै पुनर्स्थापित भएको अथवा गठित नै रहेको भान दिनको लागि सम्मानित के भन्छ सभामुखज्यूबाट विशेष अधिवेशनको आग्रह गर्नुपर्दछ। र तेस्रो यस्ता गलत कदमको विरुद्ध प्रतिवाद गर्न आम नेपाली जनता सडकमा सदैव तयार रहनुपर्दछ। धन्यवाद। यो संसद विघटनको परिघटना जुन भयो यो केवल असंवैधानिक मात्र होइन। नेपालमा नेपाली जनताले जनयुद्ध, जनआन्दोलन, मधेस आन्दोलन
जनजाति सबै दलित महिला सबै मान्छेहरूले जुन आन्दोलनबाट एउटा परिकल्पना गरेका थिए यो देशमा विभेद हट्छ, यो देशमा चाहिँ उत्पादन वृद्धि हुन्छ, यो देशमा रोजगारी वृद्धि हुन्छ, यो देशको विकास हुन्छ भन्ने जुन कुरा भएको थियो र संविधानले जुन परिकल्पना गरेको थियो नि त्यसमाथिको त्यो राष्ट्रिय लक्ष्य समाजवाद निर्माण र संघीयताको कार्यान्वयन, संघीयताको एउटा व्यवस्थित र सुदृढ कार्यान्वयनमाथिको ठुलो आघात हो। मैले यो कुरा भन्न चाहन्छु पहिलो कुरा। र दोस्रो कुरा, यो एउटा संविधान निर्माण गर्दा अथवा संविधानमा मधेसी जनजाति लगायतको सम्पूर्णको एउटा स्वीकार्यता सहित र त्यसपछि विभिन्न यो देशको विविधतामा भएका धेरै समुदायहरू, स्थानीय समुदाय, स्थानीय प्रविधि, स्थानीय चाहिँ ज्ञान, स्थानीय धेरै ठुलो ताकत, स्थानीय चाहिँ के अरे प्राकृतिक साधन स्रोत, यो सबैको उपयोग राम्रो किसिमले हुन्छ भन्ने गरी हामीले जुन प्रकारले संविधान बनाउने कुरा र त्यो प्रकारको कुरा हो, त्यो शासकीय स्वरूपमा केही कमजोरी भयो। त्यो शासकीय स्वरूप खास गरी संसदीय शासकीय स्वरूपको एउटा असफलता पनि हो। यो बीचमै 2/3 को मत हुँदा हुँदै पनि बीचमै आएर चाहिँ यो प्रकारले गर्ने कुरा, गर्ने कुरा, यो बिचैमा चाहिँ जाने कुरा जो भयो नि, यो कुरा चाहिँ छ। त्यसकारणले अब यसको कोर्स करेक्सन, यसका कोर्स करेक्सनका लागि अब के गर्न जरुरी छ भने व्यवस्थित र सुदृढ संघीयता पुनर्संरचना सहित संघीय के अरे संविधानको संशोधन गरी प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति को व्यवस्था सहितको एउटा अग्रगामी एजेन्डाको लागि यसलाई अगाडि बढिनुपर्छ। अहिले यो साना कुराहरू, यो प्रकारका यी कुराहरू प्राविधिक कुरामा चाहिँ नअल्झिकन अब यो संसद पुनर्स्थापना त हुनुपर्छ नै अथवा अरू कुराहरू त हुनुपर्छ नै, त्यो सँगसँगै यो कुरा सानो हुन्छ कि अब चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति सहितको शासकीय स्वरूप र सबै मधेसी जनजाति लगायतको सबैलाई चाहिँ सम्बोधन गर्ने, सबैलाई चाहिँ गर्ने प्रकारको एउटा व्यवस्था, एउटा चाहिँ संविधान संशोधन र नेपालमा चाहिँ खास गरी युवाहरूले चाहिँ यहाँ खास गरी यो देशको सम्पूर्ण चाहिँ साधन स्रोतको प्रयोग गर्न र यो युवाहरूका लागि यो देश रमाइलो, युवाहरूका लागि यो पार्टीहरू रमाइलो, युवाहरूका लागि यो राष्ट्र, राज्य, सरकार, सदन रमाइलो हुने प्रकारले चाहिँ सम्पूर्ण युवाहरूलाई समेटेर अगाडि लाने गरी अब हामीले हाम्रो कार्यक्रमलाई चाहिँ अगाडि लानुपर्छ र यसै रूपमा नै यो अहिलेको जुन प्रतिगामी कदम अथवा यो अहिलेको जुन एउटा चाहिँ असंवैधानिक छ अथवा मैले भने ठुलो मर्ममाथि प्रहार छ, यो कुरालाई उपयोग गरिनुपर्छ भन्ने कुरा, यो मूर्खतालाई चाहिँ एउटा ठुलो चाहिँ आन्दोलनको रूपमा चाहिँ लिनुपर्छ। राजनैतिक सहमति, राजनैतिक वार्ता, छलफल र त्यसपछि गएर पुनर्स्थापना अथवा आन्दोलन, यसको माध्यमबाट यसलाई एउटा साँच्चै गरिबको मुक्ति हुन्छ र विभेदको अन्त्य हुन्छ, यो देशमा चाहिँ उत्पादन वृद्धि हुन्छ, यो देशको चाहिँ विकास हुन्छ भन्ने एउटा कुरा सहित एकदमै ग्राउन्डमै गएर चाहिँ यो कुरा चाहिँ गर्नुपर्छ भन्ने मैले चाहिँ चाहन्छु। धन्यवाद। हजुरले भन्नुभयो प्रतिगामी कदम भन्नुभयो, प्रतिगामी कदम चाल्ने तपाईँकै पार्टीका नेतालाई नेता मानेर अब सँगै अगाडि बढ्ने कि अब पार्टी हामी औपचारिक रूपमा दुईटा भयो है भनेर घोषणा गर्ने? होइन, प्रतिगामी कदम चाल्ने अथवा आघात पुर्याउने मान्छे आफ्नो पार्टीको, आफ्नो दैलोको, अर्काको, कहीँको भन्ने कुरा चाहिँ हुँदैन। यो कुरा अब हामीले पार्टीलाई एकताबद्ध, एक ढिक्का पनि बनाउने, तर पार्टीमा अब आइन्दा चाहिँ तपाईँले भन्नुभयो अब आइन्दा नेकपा गरिबको पार्टी, नेकपा चाहिँ उत्पीडितहरूको चाहिँ आवाज सुन्ने, विभेदको अन्त्य गर्ने कुरा सहितको हुन्छ र यो उल्टो बुद्धि, उल्टो दिमाग भएको चाहिँ कुरा त्यो प्रकारको चाहिँ हुँदैन। त्यसैले गर्दा यो सँगै हुन्छ कि छुट्टै हुन्छ कि के हुन्छ कि भन्ने कुरा भनेको चाहिँ मुद्दा एजेन्डामा आधारित कुरा हो। जे होस्
अब यो नेकपाले चाहिँ बाटो सोध्यायो, नेकपाले चाहिँ अब गरिबको पक्षमा, उत्पीडितहरूको पक्षमा सङ्घीयता कानुनको व्यवस्थित योजना सहित एउटा चाहिँ एउटा अग्रगामी के अरे उद्देश्य प्राप्ति गर्छ। प्रचण्डले अब के विषयले कारबाही गर्नुहुन्छ त? सादा संस्था निकाल्नुहुन्छ त भोलि? अब त्यो गर्नै पर्दछ, किनभने ठुलो कुराहरू चाहिँ भइराखेको, ठुलो आघात भएको छ, अनुशासनको कारण के अरे उल्लङ्घन भएको छ। त्यस कारणले गर्दा त्यो त्यसका लागि केन्द्रीय समिति पनि चाहिँ बोलाइसकिएको छ, उचित आवश्यक निर्णय हुन्छ, कारबाही हुन्छ। यो कुरा त नागरिकले पत्या छैनन्। हिजो नै कारबाहीको लागि सिफारिस भयो, यदि त्यहाँ एक्सन लिएको भए, कारबाही गर्ने घोषणा गरेको भए हिजो बेलुका नै प्रचण्डलाई गिरफ्तार गर्ने योजना बालुवाटारमा बनेको थियो। त्यो कुरा सुने पछाडि प्रचण्ड पनि ब्याक भए, ओली पनि ब्याक भए। जनतालाई कसरी कन्भिन्स गर्नुहुन्छ उहाँलाई कारबाही हुन्छ भन्ने कुरामा? होइन, अनुशासनको उल्लङ्घन गर्नेमाथि कारबाही हुन्छ। यो कुरा अरू कुरा यो बिचका तर आदि इत्यादि यो बिचका चाहिँ ब्याकग्राउन्डका कुरा म थाहा पाउँदैन, एउटा केही पनि कुरा चाहिँ थाहा पाउँदैन। मैले के कुरा भन्छु भने अब नेकपाले चाहिँ अनुशासन उल्लङ्घन गर्नेमाथि कारबाही गर्छ र साँच्चैको यसको चाहिँ लक्ष्य उद्देश्यमा आधारित भएर देशलाई माथि उठाउने पार्टी निर्माणको अभियान सुरु हुन्छ। धन्यवाद। केसी डाक्टर साहबले धेरै कुरा भन्नुभयो, केही कुरामा सानोतिनो विमत पनि होला, तर कुनै पनि कुरा चाहिँ सहमतिबाटै सुरु गर्दा राम्रो हुन्छ। उहाँले नेकपा पार्टीका बारेमा पहिले भन्नुभएको थियो कि यो अपारदर्शी किसिमले एकाएक जस रहस्यमय किसिमले जसरी यसको एकीकरण भएको थियो, यसको विसर्जनको बाटो यसले त्यही दिनदेखि आफूले नै कोरिसकेका थियो र म यो कुरालाई चाहिँ डाक्टरको कुरालाई चाहिँ म एकदम समर्थन गर्न चाहन्छु। गएको निर्वाचनमा हामी स्थिरता पनि दिन्छौँ र समृद्धि पनि दिन्छौँ भन्ने नेपाल कम्युनिस्ट पार्टीले जनतालाई वर्ग ल्याएर 2/3 बहुमत ल्याए। त्यो 2/3 बहुमत ल्याइसकेपछि त्यो 2/3 बहुमत नेपाली जनताले धेरै ठुलो आशा र विश्वासले त्यो 2/3 बहुमत दिएका थिए। एउटा त नेकपा चाहिँ अब स्थिरता दिन्छ। अब 5 वर्षसम्म नेपालमा सकभर एउटै प्रधानमन्त्री भएको, नभए पनि एउटै पार्टी भएको, एउटै पार्टीले गरेको शासन चल्छ र यो 2007 सालदेखि अहिलेसम्म नभएको कुरा चाहिँ स्थापित हुन्छ भनेर नेपाली जनताले समर्थन गरे। 7 सालदेखि आजको मितिसम्म कुनै पनि प्रधानमन्त्री लगातार 5 वर्षसम्म प्रधानमन्त्री हुन सकेका छैन। यो पटक दुईटा मुख्य कम्युनिस्ट पार्टीहरू एक ठाउँमा आइसकेपछि 5 वर्षसम्म कमसे कम एउटा पार्टीले शासन चलाउँछ भन्ने आधारमा नेपाली जनताले विश्वास गरे। तर अहिले तपाईहरु परिणाम देखिराख्नु भएको छ। 2/3 नेपाली जनताले दिएको विश्वासमा गम्भीर किसिमको कुठाराघात भएको छ र पार्टीलाई संसदले नियन्त्रण गर्नुपर्ने वेस्ट मिनिस्टरियल जुन शासन पद्धतिको ढाँचा छ, त्यो ढाँचाको ठाउँमा कम्युनिस्ट मोडेलबाट शासन सञ्चालन गर्नुपर्दाखेरि समस्या आएको छ। कम्युनिस्ट शासन पद्धति भएको देशमा कम्युनिस्ट पार्टीले सरकारलाई नियन्त्रण गर्छ। कम्युनिस्ट पार्टीप्रति सदन उत्तरदायी हुन्छ। तर जुन देशमा प्रजातन्त्र हुन्छ, वेस्ट मिनिस्टरियल सिस्टम भएका देशमा संसदले सरकारलाई नियन्त्रण हुन्छ। यही द्वन्द्वमा नेपालको राजनीति गयो र अन्ततोगत्वा पार्टी र सरकारका बीचमा गम्भीर मतभेद भइसकेपछि अहिले मुलुक मध्यावधि निर्वाचनमा गएको छ। मध्यावधि निर्वाचनको नेपालका सन्दर्भमा धेरै आयामहरू छन्, धेरै परिणामहरू छन्। सबभन्दा ठुलो परिणाम त के हो भने यसले राजनैतिक अन्यल र अनिश्चिततामा मुलुकलाई धकेलिदिएको छ। 2/3 दिएर पनि 2/3 बहुमतका आधारमा पनि मुलुकमा स्थायित्व हुन सक्दैन भन्ने सन्देश दिएको छ र प्रधानमन्त्रीले
घोषणा गरेको निर्वाचन समयमा हुन सक्ने हो कि होइन, निर्धारित मितिमा हुन सक्ने हो कि होइन, यसको वैधानिकताका बारेमा च्यालेन्ज गरिएका ठाउँबाट के प्रतिक्रिया आउने हो, के निर्णय आउने हो भन्ने बारेमा पनि अहिले मुलुकभित्र गम्भीर दुविधा उत्पन्न भएको छ। त्यति मात्रै होइन, मध्यावधि निर्वाचन पूर्ववक्ता साथीहरूले पनि भनिसक्नु भएको छ, मुलुकको लागि गम्भीर किसिमले चाहिँ महँगो परेको छ। योभन्दा अगाडि सरकारको मात्रै 3 अरब रुपैयाँ निर्वाचनका सन्दर्भमा खर्च भएको थियो। आज 3 वर्षपछि मुलुकमा निर्वाचन भइसकेपछि, निर्वाचनको 3 वर्षपछि फेरि अरबौं रुपैयाँ सरकारकै कोषको खर्च हुँदैछ। उम्मेदवारहरूको त कति अरब कति करोड खर्च हुन्छ त्यसको ठेगाना छैन। त्यो सबै जनताको पैसा हो। जनताको पैसाको यो किसिमको दुरुपयोग वास्तवमा अहिलेको अवस्थामा नेकपाको आन्तरिक सङ्घर्षले गरेको छ। त्यसकारण नेपाली कङ्ग्रेसको बैठकले, पदाधिकारी बैठकले यो मध्यावधि निर्वाचनलाई अप्रजातान्त्रिक र असंवैधानिक भएको रूपमा लिएको छ र यसको निन्दा गरेको छ। तर मध्यावधि निर्वाचन भइसक्यो। हामी प्रतिपक्षका हैसियतले निर्वाचनबाट भाग्न सक्दैनौँ। भोलि हाम्रो केन्द्रीय समितिको बैठक बस्दैछ। हामी समग्र रूपमा भोलि केन्द्रीय समितिको बैठकबाट केही महत्त्वपूर्ण निर्णयहरू लिने होइन। यो कदमलाई हामीले असंवैधानिक भनेका छौँ। अदालतमा कानुनविदहरू जाँदैछन्, तर अदालतले यो कानुनी छ भनेपछि यो निर्वाचनमा नेपाली कङ्ग्रेसले जानुको कुनै विकल्प छैन। हामी प्रतिपक्ष पार्टी हौँ, त्यसै पनि चाँडो निर्वाचन गराउने कुरा या निर्वाचनमा जाने कुरा नेपाली कङ्ग्रेसका लागि स्वाभाविक हो। तर अहिले म चाहिँ यो व्यक्तिगत विचारको रूपमा म आफ्ना कुराहरू राख्दैछु। होइन, भोलि 1 बजे हाम्रो केन्द्रीय समितिको बैठक बस्दैछ र हाम्रो केन्द्रीय समितिको बैठकले यी समग्र कुराहरूका बारेमा एउटा दृष्टिकोण बनाउँछ। तर तपाईँहरूलाई म यति मात्रै भन्न चाहन्छु कि यसको बारेमा असंवैधानिक र प्रजातान्त्रिक कदमको रूपमा नेपाली कङ्ग्रेसले नेकपाको आन्तरिक द्वन्द्वका परिणामस्वरूप भएको यो संसद विघटनको कुरालाई नेपाली कङ्ग्रेसले लिइसकेको छ र प्रजातन्त्रमा जनतामा जाने कुरा नै अन्तिम कुरा हो। नेपाली कङ्ग्रेस जनतामा जाने कुराबाट पछि हट्ने छैन। हामी खालि निर्वाचनको वातावरणलाई सुनिश्चित गर्नुपर्छ। निर्वाचन निष्पक्ष, धाँधली रहे र सबैलाई स्वीकार्य हुने किसिमले मुलुकमा निर्वाचन गर्नुपर्छ, निर्वाचन हुनुपर्छ भन्ने मान्यता राख्छौँ। नेताजी, अघि मात्रै डाक्टर सुरेन्द्र केसीले भन्नुभयो शेरबहादुर देउवाले संसद विघटन गर्दा ठिक, केपी ओलीले गर्दा बेठिक, यो पनि कुनै राजनीतिक चरित्र और संस्कार हो भनेर भन्नुभयो। के जवाफ दिनुहुन्छ? अब शेरबहादुर देउवाले गर्दा ठिक, गिरिजाप्रसाद कोइरालाले गर्दा बेठिक मैले भनेको छैन। मैले यो भनेको छु कि गएको निर्वाचनमा 2/3 बहुमत पाएको सरकारले 3 वर्षभित्रै आपसैमा 2टा अध्यक्षले हामी ठुलो जहाजका 2टा पाइलटले ठुलो जहाज चलाउन 2टा पाइलट चाहिन्छ भनेर आफ्नो कम्युनिस्ट पार्टीको एकीकरण गरे। 2 पाइलटले जहाजलाई 2 दिशातिर मोड्न खोजे र जहाज दुर्घटनाग्रस्त भयो। त्यो तपाईँका अगाडि एउटा स्पष्ट दृष्टान्तका रूपमा रहिआएको छ। त्यसकारण अहिलेको मध्यावधि निर्वाचन वास्तवमा आर्थिक बोझका दृष्टिकोणले पनि मुलुकमा अस्थिरता सुरुवात गर्ने कोणबाट पनि गम्भीर खालको छ र अब निर्वाचन घोषणा भइसकेपछि निर्वाचनलाई सुनिश्चित गर्ने गरेर जनता नै अन्तिम न्यायालय हुन्। जनताले नै जनप्रतिनिधि पठाउने या जनताले नै सरकार निर्माण गर्ने, संसद निर्माण गर्ने त्यो अधिकार राख्दछन् र त्यो वातावरण सुनिश्चित गर्ने काम हामी सबैले गर्नुपर्छ। निर्वाचनको अगाडि तपाईँको पार्टी सभापतिले भन्नुभएको थियो नेकपा आयो भने रुन पाइँदैन, हाँस्न पाइँदैन भनेर भन्नुभएको थियो। त्यसलाई सान्दर्भिकता कहाँनिर लगेर जोडौँ भने फेसबुकमा स्टाटस लेखेका व्यक्तिहरू गिरफ्तारमा परे, एउटा फोटो हालेका व्यक्तिहरू समातिए। तसर्थ ओली तन्त्र भन्नुभयो तपाईँहरूले, त्यसपछि निरङ्कुश तन्त्र भन्नुभयो। निरङ्कुश तन्त्र र ओली तन्त्र फाल्ने त राम्रो अवसर हो नि, काङ्ग्रेसले किन आपत्ति जनाइरहेको छ मध्यावधि घोषणा हुँदा? होइन, यो मध्यावधि घोषणाका सन्दर्भमा हाम्रो एउटा स्पष्ट दृष्टिकोण छ। त्यो के हो भने यसले मुलुकलाई आर्थिक बोझ पार्यो। 5 वर्षसम्मका लागि निर्वाचित संसद बिचैमा तुइएर गयो, विघटन भएर गयो
र मुलुकले जुन स्थिरताको बाटोमा जाने, समृद्धिको बाटोमा जाने लोभमा नेकपा पार्टीलाई मत दिएको थियो, त्यसमा पनि यसमा तुषारापात भएको छ। र यो तुषारापात चाहिँ जनताका, प्रतिपक्षका या अरू कारणले भएको छैन कि स्वयं नेकपाकै अन्तर्विरोधका कारणले यो परिस्थिति सिर्जना भएको छ। त्यसकारण यो परिस्थितिबाट मुक्तिको कुराका सन्दर्भमा हामी स्पष्ट छौँ। कानुनको व्याख्या अदालतले गर्ला, तर राजनैतिक रूपमा हामी निर्वाचनबाट भाग्दैनौँ। निर्वाचनमा जाँदाखेरि प्रतिपक्ष दलले डराउनु पर्ने, आत्तिनु पर्ने कुनै स्थिति छैन। निर्वाचनलाई हामी सामना गर्छौँ। पत्रकार मित्रहरू, नेताज्यू, सबैलाई अभिवादन। यो हिजोदेखि आजसम्म धेरै कुराहरू चाहिँ चर्चा भइसकेको छ। मैले